नमस्कार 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 सुस्वागत छ तपाईँ लोकसेवा पारखीलाई हाम्रो यस युट्युब च्यानलमा। नियमित महत्त्वपूर्ण लोकसेवा सामग्री यस च्यानलबाट पोस्ट हुने गरेको जानकारी हजुर समक्ष राख्दै ढिला नगरी आजको समय र कार्य टाइम एन्ड वर्क सम्बन्धी अत्यन्त महत्त्वपूर्ण विषयवस्तुतर्फ लागौँ। आजको पहिलो प्रश्न यस प्रकारको छ। ए, बी र सीले कुनै एउटा काम क्रमशः 12, 15 र 20 दिनमा गर्न सक्दछन्। यदि सँगै मिलेर सो काम 3 जनाले गरे भने सो काम कति दिनमा पुरा हुन्छ? यस्ता प्रश्नहरू आयो भने बढीमा 10 सेकेन्डमा एन्सर निकाल्न सकिन्छ। 10 सेकेन्डभन्दा बढी लाग्दैन। यसको मेथड एउटा मैले हजुरलाई भन्छु, एउटा मिठाई सम्झिनुपर्छ। यो यस्ता खाले हिसाबहरू गर्दाखेरि मिठाई मेथड मैले हजुरलाई बताउँछु र यो मिठाईलाई सम्झिँदै यी प्रश्नहरू सल्भ गर्यो भने उत्तर 10 सेकेन्डमा आउँदछ। र ढिला नगरी मिठाई मेथडतर्फ लागौँ। अब प्रश्नमै जाउँ। एले कुनै कार्य गर्न 12 दिन लगाउँछ। बीले कुनै एउटा काम गर्न 15 दिन लगाउँछ र सीले सोही काम 20 दिनमा सक्छ। यो प्रश्नमै दिएको छ र यसलाई ढिला नगरी केही नसोची सिधै एलसिएम लिने। यस्ता प्रश्नमा गर्ने मेथडै यही हो, अरु केही मेथड गर्ने हैन, गर्ने मेथड नै यही हो। यस्तो खाले सबै प्रश्नहरू यो मेथडबाट सल्भ हुन्छ। जस्तो एले यति दिनमा काम गर्न सक्छ, बीले यति दिनमा काम गर्न सक्छ भन्नुस्, वा 2 जनाको सोधुस्, वा 3 जनाको सोधुस्, वा 4 जनाको सोधुस् र ए र बी र सीले कुनै काम यति दिनमा गर्न सक्छ भनेर यस्तो खाले प्रश्न आयो भने यही मेथड अपनाउने र यो मेथडले यस्तो खाले जुनसुकै प्रश्न पनि सल्भ हुन्छ। र यसको 12, 15, 20 को एलसिएम लिँदाखेरि 60 हुन्छ। यसलाई 12 पंचे 60, 15 चौको 60 र 20 थिए 60। यसो गर्ने। त्यसपछि अब यो जुन आयो, यो 60, यो 5, 4, 3 कसरी आयो भने यो 60 लाई 12 ले भाग गरेको, 12 पंचे 60, 15 चौको 60, 60 लाई यो 20 ले भाग गरेर 3 हुन्छ, 20 3 60। अब जुन यो 5 4 3 आयो, यो भनेको एले एक दिनमा यो 60 छ जुन एलसिएम लिएको, यो चाहिँ मिठाई हो। मिठाई एले 60 वटा मिठाई छन् टोटल। यो मिठाई मेथड हो है। 60 वटा मिठाई छन् टोटल। एले एक दिनमा 5 वटा मिठाई खान सक्छ। त्यसैगरी बीले एक दिनमा कतिवटा 4 वटा मिठाई खान सक्छ। सीले एक दिनमा 3 वटा मिठाई खान सक्छ भनेको छ। त्यस्तै अब प्रश्न के छ भने यदि सँगै मिलेर सो काम 3 जनाले गरे भने सो काम कति दिनमा पुरा हुन्छ भनेछ भने सँगै एबीसी ले मिलेर 60 वटा मिठाई खायो भने कति दिनमा पुरा हुन्छ भन्दाखेरि हामीले के गर्नु पर्यो भने सुरुमा त एले एक दिनमा 5 वटा मिठाई खान्छ, बीले एक दिनमा 4 वटा मिठाई खान्छ, सीले एक दिनमा 3 वटा मिठाई खान्छ। तसर्थ एबीसी दुवै 3 जनै मिलेर एक दिनमा कतिवटा मिठाई खान्छन् भन्दाखेरि ए प्लस बी प्लस सी ले एक दिनमा कतिवटा मिठाई खान्छन्? 5 4 9 9 3 12। एक दिनमा 12 वटा मिठाई खान्छन्। एक दिनमा 12 वटा मिठाई खान्छन् भने 60 वटा मिठाई सक्न कति दिन लाग्छ भन्दा 60 अपन 12 = 12 पंचे 60। यही 5 हाम्रो एन्सर भयो। 5 डेज भन्नुको अर्थ यदि सँगै मिलेर काम गरे भने 3 जना ए बी र सी ले सो कार्य 5 दिनमा गरेर सक्दछन्। सजिलो मेथड छ। अब यसलाई फास्ट गर्दाखेरि कसरी गर्ने? प्रश्नले दिएछ एले 12, बीले 15 दिनमा, सीले 20 दिनमा गर्छन्। यिनको एलसिएम लिँदा 60 हुन्छ। 12 × 60, 15 चौको 60, 20 थिए 60, 12 टोटल 12 हो। 60 अपन 12 = 5। दिस एन्सर आइसक्यो। 10 सेकेन्डमा एन्सर आउँछ। 10 सेकेन्डभन्दा बढी लाग्दैन। यस्ता प्रश्नहरू आयो भने यही मेथडले गर्दाखेरि समयको बचत हुन्छ र छिटो सकिन्छ। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्न यस्तै प्रकारको तर अलिकति केही डिफ्रेन्ट छ।
र यो प्रश्न पनि सजिलो तरिकाले नै गर्न सकिन्छ र सोही मेथड अपनाएर। जस्तो ए यहाँ भनेको छ ए प्लस बीले कुनै काम 12 दिनमा गर्न सक्दछ, बी प्लस सीले कुनै काम 15 दिनमा गर्न सक्दछन्, सी प्लस एले अथवा सी र ए मिलेर भन्न खोजेको सी प्लस एले कुनै काम 20 दिनमा गर्न सक्दछन्। यति त प्रश्नमै दिएको छ। अब हामीले गर्ने भनेको यिनीहरूको एलसिएम लिने हो। यिनीहरूको 12, 15 र 20 को एलसिएम लिने हो, 60 हुन्छ। अब 60 लाई 12 ले भाग गर्दा 5 हुन्छ, अनि 60 लाई 15 ले भाग गर्दा 4 हुन्छ, 60 लाई 20 ले भाग गर्दा 3 हुन्छ। अब के भयो भने यिनलाई जोडौँ, 5 4 9, यो 60 भनेको चक्लेट हो। ए प्लस बी मिलेर एक दिनमा 5 वटा चक्लेट खान्छन्, बी प्लस सी मिलेर एक दिनमा 4 वटा चक्लेट खान्छन्, सी प्लस ए मिलेर एक दिनमा 3 वटा चक्लेट खान्छन्। यहाँ टोटल 60 वटा चक्लेट छ। यो हिसाब त समय र काम र समयको हिसाब हो, टाइम एन्ड वर्कको हिसाब हो, तर हामीले यो हिसाबलाई चक्लेट सम्झेर गर्नुपर्छ, सजिलो हुन्छ। यहाँ 60 वटा चक्लेट छन्, ए प्लस बीले एक दिनमा 5 वटा चक्लेट, बी प्लस सीले एक दिनमा 4 वटा चक्लेट, सी प्लस एले एक दिनमा 3 वटा चक्लेट खान्छन्। अब हामीलाई ए प्लस बी प्लस सीले एक दिनमा कतिवटा चक्लेट खान्छन् भनेर निकाल्नु पर्ने हुन्छ। र यसका लागि सुरुमा यो जोडौँ, 5 4 9, 9 प्लस 3 12 भयो। अब एलाई जोडौँ, ए प्लस बी यो ए प्लस बी छ, यसलाई यहाँ राखौँ, ए प्लस बी प्लस यो जोडौँ फेरि बी प्लस सी र यो जोडौँ सी प्लस ए। यहाँ टोटल कति आएको छ? 12 आएको छ। यहाँ छ ए, यहाँ छ ए, प्लस प्लस छ भने चाहिँ यहाँ 2a हुन्छ, यहाँ प्लस बी 2b भयो, यहाँ प्लस सी 2c भयो। अब यसलाई यहाँ 12 छ, 2 कमन निकाल्दाखेरि ए प्लस बी प्लस सी इक्वल टु ए प्लस बी प्लस सी इक्वल टु यो 12 भयो। मसीले एकछिन धोका दियो यहाँ। ए प्लस बी प्लस सी इक्वल टु 12 भयो। यसो गर्दा ए प्लस बी प्लस सी गर्दाखेरि 6 आउँछ। यसको भन्नुको अर्थ ए प्लस बी प्लस सीले एक दिनमा 6 वटा मिठाई खान सक्छन्। ए प्लस बी प्लस सीले एक दिनमा 6 वटा मिठाई खान सक्छन्। अब यहाँ क्वेसनले के सोधेछ भने यदि प्रत्येकले एक्लै काम गरेको भए कति दिनमा काम सकिन्थ्यो भन्नुको अर्थ एले 60 वटा चक्लेट खान एले 60 वटा चक्लेट खान कति समय लाउँछ, बीले 60 वटा चक्लेट खान कति समय लाउँछ र सीले 60 वटा चक्लेट खान कति समय लाउँछ भनेको छ। एक्लै चक्लेट खायो भने भन्नु हो, यो भनेको एक्लै काम गरेको भए भनेको अर्थ एक्लै चक्लेट खाएको भए भनेको हो। तसर्थ अब एले एक्लै चक्लेट खाँदाखेरि एले कति दिनमा 60 वटा चक्लेट खाएर भ्याउँछ भन्नुको अर्थ ए प्लस बी प्लस सी को भ्यालु यहाँ 15 छ, बी प्लस सी को ठाउँमा यो ए बी प्लस सी छ, यहाँ त्यसको ठाउँमा यो भ्यालु यहाँ 4, यो 15 होइन यो 4 राख्नुपर्छ, किनकि यहाँ एक दिनमा कति खान्छ भनेर निकालिदिन्छ। यो 4 को भ्यालु बी प्लस सी भनेको 4 हो, इक्वल टु 6 भनेको ए इक्वल टु 6 माइनस 4 गर्दाखेरि 2 हुन्छ। अब यो भनेको एले एक दिनमा 2 वटा चक्लेट खान्छ। एले एक दिनमा 2 वटा चक्लेट खान्छ भने 60 वटा चक्लेट खान कति समय लाउँछ भन्नुको अर्थ 60/2 गरिदिने र यसको आन्सर 30। एले 60 वटा चक्लेट खान 30 दिन लगाउँछ। यस्तै गरेर बीले कति दिन लगाउँछ, सीले कति दिन लगाउँछ भनेर निकाल्ने हो। धेरै सजिलो छ। हामीले ए निकाल्यो। अब बी निकाल्दाखेरि के गर्नुपर्छ भने यो भ्यालु यही हाम्रो मेन भ्यालु भनेको यसैमा पुटिङ गर्ने हो। अरु भ्यालु ल्याएर ए प्लस बी प्लस सी भनेको यहाँ 6 छ। हामीले यसरी सल्भ गरेर यहाँ ए प्लस बी प्लस सी इक्वल टु 6 निकालेका छौँ र बी को भ्यालु निकाल्दाखेरि ए प्लस सी को भ्यालु राख्न पर्यो। ए प्लस सी प्लस ए भन्नु ए प्लस सी भन्नु त एउटै हो। ए प्लस सी को भ्यालु राख्न पर्यो। 3 छ यहाँ 3 छ। ए प्लस सी को भ्यालु 3 छ यहाँ हो। ए प्लस सी को ठाउँमा 3 राखियो। बी यही छ इक्वल टु 6 भयो। बी भनेको 6 - 3 भनेको
3 हो। यो 3 भन्नुको अर्थ बीले एक दिनमा 3वटा चक्लेट खान्छ। बीले एक दिनमा 3वटा चक्लेट खान्छ भने यहाँ टोटल 60वटा चक्लेट छन् र 60वटा चक्लेट खान 60/3 गरेर बीले 60वटा चक्लेट खान 20 दिन लाउँछ भन्नुको अर्थ बीले सो काम गर्न 20 दिन लगाउँछ भन्नु एउटै हो। यसै गरी बी को भ्यालु पनि आयो। अब हामीले सी को भ्यालु निकाल्दाखेरि फेरि यही इक्वेसनमा लगेर भ्यालु पुटिङ गर्नुपर्छ। a + b + c = 6। सी को निकाल्दाखेरि a + b भनेको यहाँ कति छ 5। a + b को ठाउँमा 5 राख्ने। 5 + c = 6। c = 6 - 5। 5 लाई त लगेर 6 - 5 हुन्छ 1 हुन्छ। सी को भ्यालु 1 भन्नुको अर्थ सी ले एक दिनमा एउटा चक्लेट खान्छ र 60वटा चक्लेट भ्याउन 60/1 भनेको 60 दिन लगाउँछ। यसको अर्थ ए ले त्यो एउटा काम गर्न 30 दिन लगाउँछ, बी ले त्यही काम गर्न 20 दिन लगाउँछ र सी ले त्यही काम गर्न 60 दिन लगाउँछ। यो 30 दिन 20 दिन र 60 दिन नै हाम्रो एन्सर भयो। एकदमै यसरी गर्दा एकदमै सजिलो हुन्छ। यो चक्लेट मेथडबाट धेरै दिमाग लगाउन पनि पर्दैन। एउटै तरिका छ, यही तरिकाबाट भ्यालु पुटिङ गर्ने यही तरिका सम्झियो भने धेरै दिमाग नलगाइकन धेरैभन्दा धेरै छिटो तरिकाले एन्सर निकाल्न सकिन्छ, समयको बचत हुन्छ र साथीहरूलाई पनि मैले यही मेथड प्रयोग गर्न सल्लाह दिन्छु। र त्यस्तै अर्को प्याटर्नको प्रश्न छ, यहाँ सोधिराख्ने प्रश्न हो, यो महत्त्वपूर्ण प्रश्न हो र हामीले सोही चक्लेट मेथडबाट नै यो हिसाब पनि गर्छौँ। सबै हिसाब हामीले चक्लेट मेथडबाट गर्छौँ। यस किसिमको प्रश्नका हिसाबहरू जस्तो ए ले कुनै काम एक दिनमा गर्न सक्छ, बी ले एक दिनमा गर्न सक्छ, अथवा रामले एक दिनमा गर्न सक्छ, श्यामले एक दिनमा गर्न सक्छ, यस्ता प्रश्नहरू आयो भने हामीले चक्लेट मेथड नै अपनाउँछौँ। ए ले कुनै काम 12 दिनमा गर्न सक्दछ र बी ले सोही काम 15 दिनमा गर्न सक्दछ। अब हामीले केही नसोची त्यही पहिलेकै मेथड, ए ले कुनै काम 12 दिनमा, बी ले सोही काम 15 दिनमा, तिनीहरूले सँगै काम सुरु गर्दछन्। काम त सँगै सुरु गर्दछन्। काम सकिनुभन्दा कति दिन अगाडि बी ले काम छोड्यो भने पुरा काम 8 दिनमा सकिन्छ। यति प्रश्नमै दिएछ। ए ले 12, बी ले 15। यसपछि के गर्ने भनेर मैले अघि नै भनिसकेको छु, एलसीएम लिने। अघि नै भनिसकेँ मैले एलसीएम लिने। अब 12 र 15 को एलसीएम लिने। 12 र 15 को एलसीएम लिँदाखेरि 60 5 हुन्छ, यहाँ 4 हुन्छ। यो 60 लाई 12 ले भाग गर्दाखेरि 5 भयो, 60 लाई 15 ले भाग गर्दा 4 भयो। अब यहाँ के भनेछ, तिनीहरूले सँगै काम सुरु गर्छन्। काम त सुरु गर्छन्, तर काम सकिनुभन्दा कति दिन अगाडि बी ले काम छोड्यो। अब यहाँ चाहिँ बी ले काम छोड्ने कुरा गरेको छ। छोड्यो भने पुरा काम 8 दिनमा सकिन्छ। पुरा काम 8 दिनमा त सकियो, तर 8 दिनभन्दा कति दिन अगाडि बी ले छोड्यो भनेको भन्न खोजेको यसको बी ले कति दिन अगाडि छोड्नु अथवा र पुरा काम 8 दिनमा सकिनु भन्नुको अर्थ यहाँले बी ले मात्रै छोडेको छ र काम चाहिँ 8 दिनमा सकिएको छ भन्नुको अर्थ ए ले चाहिँ 8 दिनसम्म काम गर्यो। ए ले चाहिँ 8 दिनसम्म काम गर्यो र यहाँ हामीले गर्दाखेरि ए ले एक दिनमा 5 वटा चक्लेट खान्छ। 60 वटा चक्लेट छन्, ए ले एक दिनमा 5 वटा चक्लेट खान्छ र ए ले 8 दिनसम्म चक्लेट खाएको खाइ छ भनेपछि 8 दिनमा कतिवटा चक्लेट खान्छ, 8 × 5 = 40 वटा चक्लेट खान्छ। ए ले 8 दिनमा 40 वटा चक्लेट खान्छ भनिसकेपछि ए ले 8 दिनमा 40 वटा चक्लेट खाइसकेपछि कति चक्लेट बाँकी बच्यो, 60 वटा चक्लेट छन् टोटल। ए ले त 8 दिनसम्म 40 वटा चक्लेट खायो, पुरा दिन ए ले काम गर्यो, 8 दिनसम्म काम गर्यो, 40 वटा चक्लेट खायो। 60 - 40 भनेको 20 वटा चक्लेट चाहिँ बच्यो र यो 20 वटा चक्लेट भनेको बी ले खाएको चक्लेट हो, किनकि 40 वटा चक्लेट त ए ले मात्रै खाएको चक्लेट हो, 8 दिनसम्म काम गर्यो। तर बी ले चाहिँ कतिवटा चक्लेट खायो, 20 वटा चक्लेट खायो र बी ले एक दिनमा 4 वटा चक्लेट खान्छ भने 20 वटा चक्लेट खान कति दिन लगाउँछ भन्दा 20/4 भनेपछि 5 दिन लगाउँछ। 5 दिन लगाउँछ भनेपछि बी ले 5 दिनसम्म काम गर्यो। तर यहाँ प्रश्न के छ भने काम सकिनु कति दिनभन्दा अगाडि बी ले काम छोड्यो भनेछ। यहाँ हाम्रो आयो, यहाँ के छ, 8 दिनसम्म काम भयो, बी ले 5 दिनसम्म काम गर्यो भनिसकेपछि
काम सकिनुभन्दा कति दिन अगाडि बीले छोड्या रहेछ त भन्दा काम टोटल गरेको काम एले यथा काम टोटल काम सकिएको दिन 8 दिन माइनस बीले गरेको दिन 5 दिन भनेको 3 दिन। काम सकिनुभन्दा 3 दिन अगाडि नै बीले छोडेको रहेछ। यो थ्योरी नै हाम्रो एन्सर भयो। यसै गरेर यस्ता खाले प्रश्नहरू सल्भ गर्ने चकलेट मेथडबाट धेरै सजिलो हुन्छ। यो मैले बताउँदाखेरि अलिकति टाइम लागेको यो डिस्क्राइब गर्दाखेरि, नत्र यो गर्यो भने 10-15 सेकेन्डमा नै यसको एन्सर आउँछ, धेरै समय लाग्दैन। त्यसै गरी अर्को प्रश्न छ, यो चाहिँ इङ्ग्लिसमा छ, खासै केही इङ्ग्लिस नेपालीमा केही फरक पर्दैन, धेरै सजिलो छ बुझ्न पनि। अमन क्यान फिनिश अ सर्टेन पिस अफ वर्क इन 8 days। अमनले कुनै काम 8 दिनमा गर्न सक्छ। विनोद क्यान फिनिश द सेम पिस अफ वर्क इन 12 days। विनोदले पनि सोही काम 12 दिनमा गर्न सक्छ। अब पहिलेको मेथड गर्ने, अमनलाई एले डिनोट गर्ने। अमनले कुनै काम 8 दिनमा गर्न सक्छ, विनोदले त्यही काम 12 दिनमा गर्न सक्छ। विनोदलाई बीले डिनोट गर्ने, 12 दिनमा गर्न सक्छ। अब केही नगर्ने, एलसिएम लिने सुरुमा। हाम्रो मेथड एउटै हो, प्रोसेस एउटै हो गर्ने। अलिकति क्वेसन यताउता हुन्छ र त्यही अनुसार हामीले पनि दिमाग खियाउने हो। 8-12 यसको एलसिएम लिँदाखेरि 24 हुन्छ। यहाँ 8 त्रिक 24 भयो, 24 लाई 8ले भाग गर्दाखेरि अनि 12 दुना 24 भयो। अब यहाँ यति त हामीले जुन पनि प्रश्नमा गरिदिए आएको छ। अब त्यसपछि प्रश्न बुझ्ने, प्रश्नले के भनेको छ भनेर। दे स्टार्टेड वर्किङ टुगेदर एन्ड ए लेफ्ट द वर्क 2 days बिफोर द कम्प्लिसन अफ द वर्क। एले काम सकिनुभन्दा 2 दिन अगाडि नै छोड्यो भनेको छ। एले काम सकिनुभन्दा 2 दिन अगाडि नै छोड्यो। इन हाउ मेनी डेज द होल वर्क विल बी कम्प्लिटेड भनेछ। अब अलिकति दिमाग लगाउँ त। 24 वटा चकलेट छन्, 24 वटा चकलेट छन्। एले चकलेट सकिनु भन्दा 2 दिन अगाडि नै छोड्यो भन्नुको अर्थ त्यो 2 दिन पछाडि कसले चकलेट खायो भनेपछि बीले चकलेट खायो भन्ने बुझिन्छ। भनेपछि यहाँ के छ भने बीले 1 दिनमा 2 वटा चकलेट खान्छ र त्यो 2 दिनमा कतिवटा चकलेट खायो बीले 2 × 2 गरेर 4 वटा चकलेट खायो भन्नुको अर्थ एले छोडिसकेपछि को दिन 2 दिन बच्छ र 2 दिनमा विनोदले 2 वटा चकलेट 2 × 2 गर्दा 4 वटा चकलेट खान्छ। अब यो त एक्स्ट्रा चकलेट बीले खाएको, तर ए र बीले त कति चकलेट खायो भनिसकेपछि अब बाँकी चकलेट कति हो? बीले मात्रै खाएको चकलेट त 4 हो। बाँकी चकलेट भनेको 24 - 4 गर्दा 20। यो 20 वटा चकलेट त ए र बी दुईटैले खाएका हुन्। र ए र बीले 1 दिनमा कतिवटा चकलेट खान्छन् भन्नुको अर्थ एले 1 दिनमा 3 वटा चकलेट खान्छन्, बीले 1 दिनमा 2 वटा चकलेट खान्छ। एले 1 दिनमा 3 वटा, बीले 1 दिनमा 2 वटा र दुवै मिलेर 1 दिनमा 3 + 2 भनेको 5 वटा चकलेट खान्छन्। र 20 वटा चकलेट यहाँ छ, जुन 20 वटा चकलेट भनेको ए र बी दुवै मिलेर खाएको चकलेट हो। भनिसकेपछि यो 20 वटा चकलेट खान कति समय लाग्छ भनेपछि 20/5। 1 दिनमा 5 वटा चकलेट खान्छन् र 20 वटा चकलेट खानलाई 20/5 भनेपछि 4 दिन लगाउने भए। यहाँ क्वेसन के सोधेछ? दे स्टार्ट वर्किङ टुगेदर एन्ड ए लेफ्ट द वर्क 2 days बिफोर द कम्प्लिसन अफ द वर्क इन हाउ मेनी डेज द होल वर्क विल बी कम्प्लिटेड भनेछ। यसको अर्थ 4 दिन ए + बीले चकलेट खाए, अनि यहाँ 2 दिन बीले मात्रै चकलेट खायो भनेपछि कति दिन भयो? 4 4 + 2 भनेको 6। यो 6 days नै एन्सर भयो। यो अलिकति थोरै दिमाग लगाउन पर्छ, एन्सर आइहाल्छ। यो मेथड, यो चकलेट मेथड धेरै सजिलो छ। र यसलाई फेरि यसलाई फेरि रिभाइज गर्न चाहन्छु। प्रश्नमा दिएको छ अमनले 1 दिनमा एउटा काम गर्न 8 दिन लाउँछ, बीले एउटा काम गर्न 12 दिन लाउँछ। दुवैको एलसिएम लिँदा 24 हुन्छ। 24 लाई 8 ले भाग गर्दा 3 हुन्छ। 24 लाई 12 ले भाग गर्दा 2 हुन्छ। 3 + यो 3 भनेको एले 1 दिनमा
3वटा चक्लेट खान्छ भन्नुको अर्थ चक्लेट टोटल 24 छ। एले एक दिनमा 3वटा चक्लेट खान्छ, बीले एक दिनमा 2वटा चक्लेट खान्छ। ए र बीले मिलेर एले एक दिनमा 3वटा चक्लेट, बीले एक दिनमा 2वटा चक्लेट भनेपछि ए र बीले मिलेर 3 + 2 भनेको 5वटा चक्लेट एक दिनमा खान्छन्। ए प्लस बीले 5वटा चक्लेट एक दिनमा खान्छन्। तर प्रश्नमा के सोधेको छ भने एले काम सकिनुभन्दा 2 दिन अगाडि नै छोडेको छ भनेको छ। यहाँ त्यो काम त एकैचोटि सुरुवात गर्छन्, तर काम सकिनुभन्दा 2 दिन अगाडि एले छोड्छ भनेको छ। र एले छोड्नु अर्थ काम सकिनु 2 दिन अगाडि छोड्नु भनेको अर्थ त्यो 2 दिन जुन बाँकी 2 दिन हुन्छ त्यो चाहिँ बीले काम गर्यो भन्नुको अर्थ हो, अथवा बीले चक्लेट खायो भन्नुको अर्थ हो। र बीले एक दिनमा 2वटा चक्लेट खान्छ भने त्यो 2 दिनमा बीले 2 × 2 गरेर 4वटा चक्लेट खान्छ। बीले त्यो बाँकी 2 दिनमा 2वटा चक्लेट बाँकी 2 दिनमा 2 दुना 4वटा चक्लेट खान्छ। र यहाँ टोटल चक्लेट 24वटा छन्। 24 - 4 गर्दा 20वटा हुन्छ। 20वटा चक्लेट चाहिँ ए र बीले मिलेर खाएका हुन्। अब 20वटा चक्लेट ए र बीले मिलेर खाएका हुन्, तर कति दिनमा खाएका हुन् भनेर निकाल्नुपर्छ। ए र बीले एक दिनमा चाहिँ 5वटा चक्लेट खान सक्छन्। 3 + 2 गरेर 5वटा चक्लेट खान सक्छन् भने 20वटा चक्लेट खान त 20/5 4 20वटा चक्लेट खान 4 दिन लगाए। ए र बीले 20वटा चक्लेट खान 4 दिन लगाए जुन, र त्यसपछि 4वटा चक्लेट बाँकी बचेको थियो त्यो बीले खायो। त्यो बीले 2 दिनमा खाएर सक्यो भनेपछि टोटल चक्लेट खानको लागि टोटल समय 24वटा चक्लेट खानको लागि टोटल समय भनेको 4 + 2 भनेको 6 हो। धेरै सजिलो छ, एकफेर आफै हिसाब गरेर हेर्नु होला, बुझ्नुहुन्छ। र यही मेथड नै लोकसेवामा अपनाउँदाखेरि धेरै छिटो नै यसको उत्तर हामीलाई प्राप्त हुन्छ। अब अर्को प्रश्न रहेको छ, यो पनि धेरै सजिलो छ। यहाँ 3 जना व्यक्तित्वको नाम रहेको छ, सुदीप, प्रवीण र डम्बरको। अब सुदीपले कुनै काम गर्न 16 दिन लगाउँछन्। सुदीप यस 16 दिन पहिलेकै मेथड अपनाउने, केही गर्नु पर्दैन, पहिलेकै मेथड अपनाउने। सुदीपले कुनै काम 16 दिनमा, प्रवीणले कुनै काम 20 दिनमा र डम्बरले कुनै काम 24 दिनमा। केही सोच्ने होइन, सुरुमा यही गर्ने। अब 16 20 24 छ। अब यसको एलसिएम लिने। एलसिएम लिँदाखेरि 240, 16 20 24 को एलसिएम लिँदाखेरि 240। एलसिएम लिन त सजिलो छ, धेरै सजिलो छ। 16 20 24। अब यसरी भाग गर्दै यसलाई निशेष भाग गर्दै जाने र पछि गुणा गर्दाखेरि एलसिएम लिन्छ। यो हजुरहरूलाई थाहा नै छ एलसिएम लिने तरिका। र यसलाई 240लाई 16ले भाग गर्दा 15 हुन्छ। 240लाई 20ले भाग गर्दाखेरि 12 हुन्छ। र 240लाई सीले भाग गर्दाखेरि 10 हुन्छ। अब हामीले यो त सबै प्रत्येक प्रश्नमा यो गरिदिए आएको। अब यसपछि अब क्वेसनले के हो भने त्यो बुझ्नुपर्छ। उनीहरूले सँगै काम सुरु गरे, काम सकिनु कति दिन अगाडि प्रवीणले काम छोडे भने पुरा काम सकिन 7 दिन लाग्छ। काम सकिनुभन्दा कति दिन अगाडि प्रवीणले छोडे भने पुरा काम सकिन 7 दिन लाग्छ। काम छोडे प्रवीणले, पुरा काम सकियो 7 दिनमा भन्नुको अर्थ 240 चक्लेट छन्। प्रवीणले त केही दिन अगाडि नै छोडे, काम सकिनुभन्दा केही दिन अगाडि छोडे, तर 240वटा चक्लेट चाहिँ यसबाट सुदीप र डम्बरले चाहिँ 7 दिन लगाएर सके भन्नुको अर्थ सुदीपले एक दिनमा 15वटा चक्लेट खान्छन् भने सुदीपले 7 दिनमा कतिवटा चक्लेट खान्छन्? 15 7 गर्ने। त्यसपछि डम्बरले एक दिनमा 10वटा चक्लेट खान्छन्। डम्बरले एक दिनमा कतिवटा चक्लेट? डम्बरले एक दिनमा 10वटा चक्लेट खान्छन् भने अब 7 दिनमा कतिवटा चक्लेट खान्छन्? 10 7 70 गर्ने। यो गर्दाखेरि यो 5 7 35 5 7 35 5 3 7 7 अनि 7 3 10 105। यो 105 भयो। अनि भन्नुको अर्थ 7 दिनसम्म त सुदीप र डम्बरले मात्रै काम गरे, किनकि प्रवीणले त छोडे। भनेपछि 7 दिनसम्म सुदीपले 105वटा चक्लेट खाए, डम्बरले 70वटा चक्लेट खाए। भन्नुको अर्थ सुदीप र डम्बरले कतिवटा चक्लेट खाए 7 दिनसम्म? 105 + 105 70 + 70 गर्दाखेरि 5 175वटा चक्लेट खाए। अब बाँकी कतिवटा चक्लेट बच्यो? 240 - 175 चक्लेट बाँकी बच्यो, जुन चाहिँ प्रवीणले खाएका हुन्। यो गर्दाखेरि यो 10बाट 5 घटाउँदा 5 भयो। यो चाहिँ 2 भयो 25।
65 240 माइनस 175 गर्दा 65 वटा चक्लेट चाहिँ कसले खायो? यो 65 वटा चक्लेट चाहिँ प्रवीणले खाए भनेको छ। यसको अर्थ के हो भने प्रवीणले 65 वटा चक्लेट खाए। प्रवीणले एक दिनमा 12 वटा चक्लेट खान सक्छन्। यहाँ छ नि, यो त यो भनेको एक दिनमा खान सक्ने चक्लेट हो। प्रवीणले एक दिनमा 12 वटा चक्लेट खाए भने प्रवीणले 65 वटा चक्लेट खान कति समय लगाउँछन् भन्दा 65/12 65/12 समय लगाउँछन्। अब बुझ्नुपर्ने क्वेशनले के सोधेको छ भनेपछि काम सकिनु कति दिन अगाडि प्रवीणले काम छोडे भनेको छ। प्रवीणले काम 65/12 दिन गरे, अर्थात् प्रवीणले चक्लेट 65/12 दिन खाए। तर चक्लेट टोटल कति दिनमा चक्लेट सकियो? 7 दिनमा सकियो। भन्नुको अर्थ प्रवीणले कति दिन अगाडि छोडे भनेपछि 7 - 65/12 गर्न पर्यो। अनि त्यसपछि 12 7 84 माइनस 65 यो गर्दाखेरि 14 भनेपछि 5 19 भयो, 5 9 19 भयो, 19/12 19/12 भयो। अनि यो 5 4 भयो, 19/12 भनेपछि 12 1 यो 7 भयो, 12 एकम 12 12 7 19 यति दिन अगाडि नै अर्थात् 19/12 दिन अगाडि नै प्रवीणले काम छोडे। काम सकिनु भनेको काम सकिनु 7 दिन अगाडि, काम सकिनु भन्दा 19/12 दिन अगाडि नै प्रवीणले काम छोडे। यही नै हाम्रो एन्सर भयो। हस् त साथीहरू, आजलाई यति नै। आजको सामग्री हजुरहरूलाई केही सहयोगी बनेको भए कृपया लाइक्स कमेन्ट र सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा यस च्यानलबाट अपलोड हुने महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू हजुरको युट्युब वालमा टुप्लुक्क आइपुग्दछ। र फेरि पनि यही समय र कार्यको पार्ट 2 भाग 2 लिएर म उपस्थित हुने नै छु। र भोलि फेरि यसैको पार्ट 2 र यसलाई निरन्तरता दिँदै आउने नै छु भनी आजलाई बिदा हुन चाहे। हस्त धन्यवाद, नमस्कार। यहाँको दिन शुभ रहोस्। धन्यवाद।